मेरो आवाज कि ल ठिक छ आज हामी के गर्दैनौँ आज हामी कम्प्लिटली नयाँ टपिकमा जान्छौँ किनकि आज र भोलि गऱ्यो त्यो टपिकलाई भ्याम्ला भनेर है ल आज हामी के गर्दैनौँ हाम्रो जेनेटिक्स अनि त्यसपछि सेल बायोलोजी अनि त्यसपछि सेल डिभिजन यो तिनवटा टपिकलाई गरेर बाह्र मार्क्सको छ हाम्रो कन्टेन्ट है अनि आज केही गर्दैनौँ अहिले लास्टमा डिस्कस गर्छौँ बरु हामी अनि आज केही नसोचेर मजाले हामी स्टार्ट गर्छौँ कि सेल पख सेल बायोलोजी है टपिक इजी छ त्यस्तो धेरै ध्यान दिनुपर्ने छैन इजी छ सिम्पल सिम्पल कुराहरू छ रिपिटेड कुराहरू छ ध्यान दिने मजाले ध्यान दिने भइहाल्छ अनि सबैलाई मैले खाना खाएर चिल पर चिल बस्नु भनेको थिएँ क्लासले पनि हुनसक्छ है हेर कतिसम्म टिक्छौँ हामी है अनि लास्टमा बरु डिस्कस गर्ने अहिले चाहिँ नगर्ने अनि फेसबुकमा लाइभ भइरहेको छैन तर रेकर्ड चाहिँ भइरहेछ

ल हेर सेल बायोलोजीमा हामीले कुरा सुरुमा के गर्छौँ ल सेम ती तरिकाले जान्छौँ है ल सुरुमा हेर फर्स्ट कुरा हामीले थाहा पाउनु पर्ने कुरा के त ल फर्स्ट थाहा पाउनुपर्ने कुरा के भन्दाखेरि साइटोलोजी है अब हेर साइटोलोजी यो पनि सोधेकै कुरा हो साइटोलोजी अब हेर साइटोलोजीमा के के कुरा इन्क्लुड हुन्छ सिम्पली साइकोलो साइकोलोजी भनेको के हो स्टडी अफ के सेल भनेर भन्छौँ होइन तर सेल त हो तर सेलमा पनि के त टु बी स्पेसिफाइड सेल अर्ग्यानिल्स के के सेल अर्ग्यानिल्स ओआरजिएनएल सेल अर्ग्यानिल्स अनि सेल इन्क्लुसन है ल सेल अर्ग्यानिल्स भनेको के हो त अर्ग्यानिल्स भन्ने बित्तिकै के के लिभिङ पार्ट है लिभिङ पार्ट अनि सेल इन्क्लुसन भनेको के नन लिभिङ पार्ट्स नन लिभिङ पार्ट हो ल हेर यो चाहिँ के हो साइटोलोजी हो अब हेर यो साइकोलोजी पहिला अलिक पहिलाको कुरा हो साइकोलोजी भनेको अब साइकोलोजी भनेको हामीले अलिक पहिला साइकोलोजीको बारेमा पढ्थ्यौँ होइन तर आजभोलि के छ साइकोलोजीलाई कुन टर्मले रिप्लेस गराएको छ आजभोलि सेल बायोलोजी हेर सेल बायोलोजी ल हेर सेल बायोलोजीमा के के पर्छ अब सेल सेल बायोलोजी भनेको के हो पहिला के थियो साइटोलोजी थियो अहिले के हो सेल बायोलोजी सिम्पली यसलाई भन्दाखेरि के मोडर्न साइकोलोजी मोडर्न साइकोलोजी ल हेर अब यहाँ के के, के, के के कुरा इन्क्लुड हुन्छ त अब यहाँ के के कुरा इन्क्लुड हुन्छ भन्दाखेरि तिमीहरूको अब हेर फर्स्ट थिङ हाम्रो के सिम्पली माथिको कुरा त भइहाल्यो कि सेल अर्ग्यानिल्स हो सेल अर्ग्यानिल्स अनि अर्को के सेल इन्क्लुजन ल सेल इन्क्लुजन तर यहाँ अर्को कुरा पनि के आयो है भनेपछि सेलको के फिजियोलोजी सेल फिजियोलोजी सेल फिजियोलोजी भनेको के हाउसेल फङ्सन होइन हाउसेल फङ्सन सेल फिजियोलोजी सेल फिजियोलोजी के जेनेटिक्स अफ सेल जेनेटिक्स अफ सेल होइन अनि तिमीहरूको के केमिस्ट्री केमिस्ट्री अफ सेल अब हेर तिमीहरूले यसमा थाहा पाउनु पर्ने कुरा के के तिमीहरूले यसमा थाहा पाउनु पर्ने कुरा भनेको फर्स्ट थिङ ल पख ल ल फर्स्ट थिङ साइटोलोजी पख यो अलिक ब्राइट भएन फर्स्ट थिङ साइटोलोजी र सेल बायोलोजी है साइटोलोजी र सेल बायोलोजीको डिफरेन्स अनि अर्ग्यानिन्स र इन्क्लुजनको डिफरेन्स यो सोधेको कुरा हो है अनि सेल बायोलोजीमा सेल फिजियोलोजी छुटाउँदै नछुटाउनु पर्ने कुरा है सेल बायोलोजी के इन्क्लुडेड हुन्छ ल हेर यति भयो ल हेर अब अलिकति अलिकति टर्महरूसँग रिलेटेड क्वेसनहरू सोधा सोध्दै गएर छ है एकदमै है पास क्वेसन नै हो सुरुमा सिम्पली सेल भनेको के तिमीहरूलाई सोध्छ यति पनि सोद्धा हुन्छ कहिले काहीँ स्ट्रक्चर र फङ्सनल युनिट हो भनेर स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ युनिट अफ लाइफ है यो पनि सोधेकै कुरा यति मात्र पनि सोध्या हुन्छ त्यही भएर सानो कुरालाई पनि ख्याल गर्ने अब हेर अनि अर्को कुरा अब साइटोलोजी अघि हामीले के कुरा गराएको थियौँ साइटोलोजी कुरा गराएको थियौँ हो यो साइटोलोजी टमकोले दिएको भनेर चाहिँ नि अलिकति सोध्या हुन्छ हटविक थाहा पाउने कुरा थाहा पर्ने कुरा है यो चाहिँ के हट विकले है अनि त्यसपछि यो साइटोलोजी टम चाहिँ हट विकले दिएको तर यसको फादर के पास क्वेसन यो पनि पास क्वेसन हो फादरको फादरको रोबर्ट हुक रोबर्ट है रोबर्ट कुक अनि ल यो भयो फादर चाहिँ के रोबर्ट कुक अब हेर अनि मोडर्न साइटोलोजी भनेको के सेल बायोलोजी हो यो मोडर्न साइ साइटोलोजीको फादर भनेर पनि सोधाएको छ अब हेर इन्डि यो मान्छेको नाम चाहिँ अहिले पछि पनि एकदमै आउनेवाला छ हेरे अनि जति भनेको छ त्यो सबै त्यो हाम्रो पास क्वेसन मात्रै है या है यो मोडर्न साइकोलोजीको फादर पनि को भनेर सोधाएको छ मोडर्न साइ मोडर्न साइकोलोजीको फादर को कसले थाहा भन मलाई आवाज आइरह मेरो आवाज आइरह भनेपछि के अब यो पनि के स्वानन पनि के हो सोधेको क्वेसन हो है अनि यो रोबर्ट हुन हो है यो हटविक चाहिँ अलिअलि मैले एडिसन क्वेसनमा देखाएको छु ल यति चाहिँ के हो यति चाहिँ हामीहरूले थाहा पाउनै पर्ने कुरा हो यति चाहिँ हामीले थाहा पाउने पर्ने कुरा अब हेर अनि यो रोबट हुकको बारेमा अलिकति बिपीमा चाहिँ के चाह अझै फर्दर भएर सोद्धा छ फर्दर के सोद्धा छ भन्दाखेरि जो रोबोट हुकले होइन यो सेवल पत्ता लगाइसकेपछि यो चाहिँ कुन बुकमा चाहिँ छापेको थियो भनेर यो पनि सोधेको क्वेसन माइक्रोग्राफिया है यो चाहिँ के बिपीमा सोधेको क्वेसन है बिपीमा सोधेको क्वेसन माइक्रोग्राफिया यो नाम पनि हेर है ल हेर यति भयो अब एमा है एमा अझै एक दुईवटा मैले पास क्वेसन थपेँ हेर है सर र पास्ट क्वेसन थपेँ यही टपिकसँग रिलेटेड तिमीहरूको के सेल थियो सेल सेल थियो अब हेर सेल थियोले के भन्छ सेल थ्योरीले के भन्छ भन्दाखेरि हरेक लिभिङ अर्ग्यानिजम चाहिँ के सबै लिभिङ अर्ग्यानिजम जति छन् होइन त्यो सबै के सिम्प्लेस्ट फर्मले बनेको हुन्छ त्यो सिम्प्लेस्ट फर्म भनेको त्यो सेल हो है अनि यो सेल थियो स्मलेस्ट स्ट्रक्चर फङ्सन युनिट अफ लाइफ हो भनेर चाहिँ सेल थ्योरीले भन्छ हो यो सेल थ्योरीले के भन्छ भन्ने कुरा पनि सोधा सोधेको गर्छ अनि कसले दिएको भनेर पनि सोध्छ अब हेर कसले दिएको भन्दाखेरि एससिएचएलइआइडिएन हेर है स्क्लेडन है यो को थियो जर्मन के र मैले यो त्यतिकै मल्ला लेखेको होइन सोधेको छ बोटनिस्ट है अनि एउटा के यो स्क्लेडन अनि अर्को के अर्को के एससिएच डब्लुएनएन स्वानन अब हेर है स्वानन भन्दाखेरि तिमीहरूलाई स्वानन भन्दाखेरि तिमीहरूलाई अलिअलि एनिमल जस्तो कसरी भन्दाखेरि स्वानन अब हेर है म तिमीलाई कसरी हेर्नु स्वानन ल ए ल यो चाहिँ को थियो हाम्रो यो चाहिँ जर्मनै थियो जर्मन जुलोजिस्ट ल हेर स्वानन खोइ किन स्वान भन्ने बित्तिकै अलिकति जुलो एनिमल एनिमल कुन कुनै एनिमल छ स्वान भन्ने स्वान भन्ने कुनै कुन स्वान भन्ने एनिमल छ होइन हो अब हेर त्यो त्यो एनिमल स्वान स्वान भन्ने बित्तिकै के जुलोजिस्ट भनेर याद गर्ने है स्वान भन्ने बित्तिकै एनिमल छ एउटा एनिमल छ हो अनि त्यसपछि यो जुलोजिस्ट हो यो बोटनिस्ट हो भनेर पनि सोधेकै छ है बोटनिस्टो थियो जुलोजिस्टको थियो भनेर पनि सोधा है त्यही भएर यो कुरा स्वान भनेको के एनिमल हो त्यही भएर यो कुरा चाहिँ ख्याल गर्ने लान रिल्डन अनि अघि नै हामीले के स्वान्सन भनेर स्वान्सन भनेर के अरे कहाँ फादर अफ के मोडर्न के मोडर्न साइकोलोजी है सेल बायोलोजीको फादर भनेरको स्वानसन भनेर भनेको थियो अनि अहिले के भन्दाखाम् हामीले स्वानन अनि स्क्लेडन हेरै डिफ्रेन्ट छ यहाँ के छ सन् छ यहाँ के छ स्वानसन छ तर यतापट्टि सन छ छैन स्वानन र स्क्लेडन छ है ल हेर यो ख्याल गरेर अलिअलि उस्तो उस्तै लाग्छ सनसन है अब हेर तर यस्तो कन्फ्युजन पनि नहोला उमा चाहिँ नहोला अप्सन चाहिँ नदेला अब हेर यो के थियो अलि सिम्पली यो के थियो सबै टक्क लाएर अलिअलि सोधेको कुराहरू थियो हामीहरूले योबाट यति कुरा जान्ने अरू कुरा जान्नु पर्दैन अब हेर पढ्दा जाऊँ है ल हेर अब यहीसँग अलि रिलेटेड कुरा भनेको चाहिँ हाम्रो के सेल थ्योरी सेल थ्योरी है सेल थ्योरी के कुरा गरेर थियौँ को कोले प्रपोज गर्यो भनेर भनेको थियौँ होइन अनि त्यसपछि यो सेल थ्योरी फर्दर के मोडिफाई गर्यो फर्दर के अझै राम्रो गराइयो त्यो राम्रो गराउने मान्छेको रुडल्फ फर्काऊ अब है यसको नाम किन लिएको त हामीले त्यो लेखेँ मैले आरयुडिओ रुडल्फ भिआइआरसिएचओ्लु अब हेर सेल थियोलाई एक्सटेन्ड गर्यो रुडल भुर्काउले अब यो रुडल भुर्काउसँग रिलेटेड हामीलाई क्वेसन सोधिरहन्छ के भन्दाखेरि ओम्निस ओम्निस सेलुला सेलुला है सेलुले सेलुला यहाँ यी पनि हुन्छ सेलुले सेलुल हो भने ओम्निस सेलुले सेलुला कसले दिएको भनेर सोध्छ कसले रुडल भुकाउले है अनि ओम्नि सेलुला सेलुले भनेको के हो त यो भनेको तिमीहरूको के हो भनेपछि जति पनि सेल छ त्यो ओरिजिनल भएको के बाटो भनेपछि प्रिएक्जिस्टिङ सेलबाट अल सेल आर ओरिजिनेटेड फ्रम प्री एक्जिस्टिङ सेल हेर यसले के भन्छ अल आर ओरिजिनेटेड फ्रम प्रि एक्जिस्टिङ सेल है भनेपछि के भने पनि जति पनि सेल छन् त्यो सबै के केही प्रिएक्जिस्टिङ सेलबाट ओरिजिन अब यो पनि तिमीलाई सोधेको हो ओमनाइ सेल ओमनाइ सेलीलै सेलीले पनि सोधेको हो टोटल भिडको पनि सोधेको छुइनँ त्यही भएर यो दिमागमा राख्ने है ल हेर अब बाँए। बाँए। नहीं नहीं अब हामी कुरा के को कुरा गर्छौँ भन्दाखेरि ल यति भयो है यति भयो यति चाहिँ सबले दिमागमा राख्ने अब हेर अब हामी अर्को हेर साइन्टिस्ट कुरा भइरहेको रोडल भिडियोको कुरा भयो हेर यो जति मैले क्यु लेखेको छु सबै पास क्वेसन हो त्यो चाहिँ तिमीहरूले जान्नै पर्ने हुन्छ है जान्नै पर्ने हुन्छ अब हेर अब एउटा अर्को कुरा आयो अर्को कुरा के छ भन्दाखेरि सेलुलर टोटिपोटेन्सी अब हेर फर्स्ट थिङ यो सेलुलर टोटिपोटेन्सी अनि अर्को टर्म कुन छ हामीसँग यस्तै अर्को टर्म प्लुरोपोटे के अरे प्लुरोपोटेन्सी प्लुरि पोटेन्सी के भने मैले पिएलयुआरआई प्लुरोपिओटिएनसिवाई अब हेर टोटी पोटेन्सीको टीलाई तिमीहरूले हाइलाइट गरिदेऊ अब हेर टोटिपोटेन्सी भनेको के हो यो भनेको होइन भनेपछि इन्डिभिजुअल है इन्डिभिजुअल सेलले होल प्लान्ट बनाउने मतलब टोटल प्लान्ट बनाउने के प्लान्ट बनाउने यसले कस्तो बनाउँछ टोटल होल प्लान्ट टोटल प्लान्ट टोटल प्लान्ट बनाउँछ है सेल र के भन्छ क्यापेसिटी अफ इन्डिभिजुअल अर सिङ्गल न्युक्लिएटेड लिभिङ प्लान्ट सेल इन्टु होल प्लान्ट अब प्लुरोपोटेन्सीले के भन्छ अब यसले के भन्छ भन्दाखेरि एबिलिटी अफ सेल यसमा चाहिँ मेन्ली प्ल्युरोपोटेन्सी केले देखाउँछ टोटो केले देखाउँछ प्लान्ट सेलले है प्लान्ट प्लान्ट्सहरूले प्ल्युरोपोटेन्सी केले देखाउँछ एनिमल सेलले एनिमल सेलले प्लुरोपोटेन्सीमा के पीबाट हेर भन्यो भने पीबाट के पार्ट्स पार्ट्स मात्र है होल प्लान्ट नै के अरे सरी होल प्लान्ट अथवा होल अर्ग्यानिजम नै के पार्ट्स अफ सिम्पली प्लाट पार्टको मात्रै कुरा गर्छ अब प्लुरोपोटेन्सी भनेको के हो यो एबिलिटी हो कसको मतलब सेल्सको एबिलिटी टु डेभलप इन्टु एनी एनी अफ द के बडी पार्ट्स है ल हेर भनेपछि के एनी अफ द पार्ट पार्ट अफ अर्ग्यानिजम यो चाहिँ के प्लुरोपोटेन्सी है यो पनि के सोधेको क्वेसन है एकदमै मैले लेखिनँ हेर है जे छ सबै सोधेको कुरा मात्र अब हेर अब यो टोटी पोटेन्सियलसँग रिलेटेड तिमीहरूलाई अलिक धेरै सोध्ने भनेको यो यसको आइडिया कोल दियो भन्ने सोध्छ है आइडिया कोल दियो आइडिया हामीलाई दिएको कसले हर्बर्टल्यान्ड हर्बर्ट ल्यान्ड यो के आइडिया दिएको अनि यसको एक्सपेरिमेन्ट र यो एकदमै सोध्छ अनि हाम्रो टुवेल्भ हो कि इलेभेन क्लास कति क्लासमा यो चाहिँ कि यसको बारेमा लेख्नु पर्थ्यो एक्सपेरिमेन्ट देखाउने पर्थ्यो हो यसको एक्सपेरिमेन्ट कसले गरेको भनेर भन्छ एक्सपेरिमेन्टली प्रुफ कोले गर्यो अथवा एक्सपेरिमेन्ट कसले भन्दाखेरि स्टेप को कोले आइडिया दिएको हर्बर्ट ल्यान्डले अनि एक्सपेरिमेन्ट गरेको कसले स्टेवार्डले हो ल स्टेवार्डले अब हेर अब हेर यो स्टेवार्डले के गरे एक्सपेरिमेन्ट गरे आइडिदियो अरूबाट होइन हो अब एमा पनि हेर यो जति भइरहेको सबै है सोधिरहेको क्वेसन हो तिमीहरूले दिए हेरेको छ भने मजाले सोधेछ भन्ने थाहा हुन्छ अब हेरेर यहाँ के हुन्छ भन्दाखेरि एमा चाहिँ यो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ स्टेवार्डले चाहिँ कुन चाहिँ के अरे मतलब कुन चाहिँ टिस्यू युज गर्यो भनेर सोध्छ है फ्लोएम पिएचएलओएम फ्लोएम टिस्यू युज गरे -e हुन्छ है फ्लोएम टिस्युको नाम नबेर्सिने होइन अनि एमा चाहिँ लिक्विड मिडिया है एमा मतलब मैले टिस्यू लेखेँ टिस्यू के युज गर्यो अब के लिक्विड मिडियाको कुरा गरौँ लिक्विड मिडिया चाहिँ के युज गर्यो लिक्विड मिडिया तिमीहरूको कोकोनट मिल्क कोकोनट मिल्क अब हेर अनि यो पनि क्वेसन छ के युज गर्यो भनेर पनि छ है लिक्विड मिडियामा अनि यो कोकोनट मिल्क चाहिँ किन युज गर्यो भनेर सोध्छ है किन युज गर्यो किन भन्दाखेरि कोकोनट मिल्कमा के पाइन्छ त्यहाँ पाइन्छ साइटोकाइनिन है अनि यो साइटोकाइन के साइटोकाइन किन युज गरेको किन भन्दाखेरि यसले के गर्छ इन्ड्युस गर्छ के सेल डिभिजन यसले के गराउँछ सेल डिभिजन गराउँछ अब हेर सेल डिभिजन गराउँछ है ल भयो अब हेर साइटोकाइनिन अब हेर तिमीले ध्यान दिनुपर्ने कुरा साइटोकाइनिनले सेल डिभिजन गराउँछ यो पनि सोधेको कोकोनट मिल्क युज कुन के युज गर्छ कोकोनट मिल्क किन किनकि साइटोकाइनिन यो पनि सोधेको कुरा हो फ्लोएम ट्री यो पनि सोधेको कुरा यो सबै के हो तिमीहरूलाई सोधिसकेको कुरा यति जान्नै पर्ने हुन्छ ल हेर भनेपछि यति कुरा भयो हाम्रो के ल सेल्युलर टोटी पोटेन्सीसँग रिलेटेड अब हेर ल यो कुरा भयो सरी ल हेर अब के सेलुलर टोटी पोटेन्सीबाट यति कुरा भयो अब हेर ल हेर है अलिसाउन्डको कुरा टक्क ल ध्यान दिने है अब हेर अब अलिकति हामीले अलिकति के थाहा पाऊँ भन्दाखेरि यो चाहिँ ल ठिकै छ ल हेर अब सेल टाइप्समा जाऊँ है सेल जाम सेल टाइप्सको कुरा गर्दाखेरि सिम्पली के के हुन्छ प्रो क्यारियोट्स अनि के अनि युक्यारियो ल हेर अब प्रोक्यारोट्स र युक्यारोट्समा थाहा पाउनुपर्ने कुरा हेरे ज्याप जुप त्यति मात्र दिमागमा राख्ने अरू कुरा के बिस्तारै गर्दै गरौँला अब हेर प्रोक्यारोट्स र युक्यारोट्स ल है ल हेर अब हेर प्रो क्यारियोट सिम्पली प्रो अनि क्यारियोट्स अब प्रो भनेको के हो सिम्पली प्रिमेटिभ प्रिमेटिभ भनेको के पुरानो है अनि क्यारियोन क्यारियोस भन्दा पनि क्यारियोन क्यारियोन भनेको के हो न्युक्लियस हो अब हेर भनेपछि प्रिमेटिभ न्युक्लियस भएको है भनेपछि प्रिमेटिभ न्युक्लियस भनेको के प्रिमेटिभलाई अर्को हामीले के पनि भन्छ तिमीहरूको इन्सिपिएन्ट इन्सिपिएन्ट हेर यो पनि सोधेकै कुरा हो इन्सिपिएन्ट अनि त्यसपछि तिमीहरूको यु भनेको के हो ट्रु के के ट्रु अनि पनि क्यारियो भनेको के न्युक्लियस अब हेर भनेपछि अब हेर प्रोक्यारेटमा के हुन्छ प्रिमिटिभ अथवा इन्सिपियन है ल हेर अनि प्रोक्यारटको अब हेर अब अब अलिक फर्दर जाऊ प्रोक्यारेटमा के के हुन्छ यु क्यारेटमा के के हुन्छ भनेर हेर है ल हेर प्रोक्यारोटमा अब हेर है प्रोक्यारेटमा सिम्पली अघि नैको स्टेटमेन्ट हामीले के ल ल रेड रेड त ठिकै छ

प्रो कुरा गर्दाखेरि दिमागमा के हुनु पऱ्यो फर्स्ट थिङ इन्सिपियन्ट न्युक्लियस मैले लेखिन हो त्यो इन्सिपियन्ट न्युक्लियसलाई यो इन्सिपेन्टलाई अर्कोमा के पनि भन्छ यसलाई प्रो क्यारियन पनि भन्छ प्रो क्यारगियन है सिम्पली है प्रो क्यारियन पनि हुन्छ है अनि यसमा के हुन्छ सिम्पली हेर है डिफ्युज फ्युबुलर न्युक्लियस अब सिम्पली न्युक्लियस कस्तो हुन्छ डिफ्युज हुन्छ ट्रु छैन है यदि हाम्रो ट्रु न्युक्लियर भएको भए यो क्यारोटमा हुन्थ्यो यहाँ कस्तो डिफ्युज यति टर्मसँग फेमिलियर भयो भने हाम्रो क्वेसन कतै पनि जाँदैन डिफ्युजर न्युक्लियस ल भयो है अनि यस यो सबै सिम्पली यो के हो प्रिमेटिभ प्रिमेटिभ न्युक्लियस इन्सिपियर न्युक्लियस प्रोटारियल डिफ्युज फ्युबर न्युक्लियस भनेको सबै एउटा कुरा हो यहाँ के पनि थकिदियो जेनोफोर है यो टर्म चाहिँ के अरूहरू तिमीहरूले मिलाउन सक्छ दिफु तर यो टर्म तिमीहरूले ख्याल गर्नै पर्छ यो सोधेको क्वेसन प्रिमेटिभ इन्सिडिएन्ट सोधेकै क्वेसन प्रोक्यार प्रोक्यारोन र यो तिमीहरूले जानिहाल्छ है ल अब यतापट्टि यसकै साइमलटेनियसली यतापट्टि के कुरा गर्छौँ हामीले यतापट्टि कुरा गर्ने भनेको के ट्रु ट्रु ट्रुक्लियस है ट्रु ट्रुक्लियस अथवा के वेल अर्गनाइज ल वेल अर्गनाइज होइन अनि है अनि एमा चाहिँ के ट्रु ट्रुन्युक्लियस वेल अर्गनाइज अनि उतापट्टि के हामीले प्रिमेटिभ न्युक्लियस थियो त्यो सबै डिटर्मिङ गर्ने कुरा के हो न्युक्लियसको इन्भेलोप अथवा के न्युक्लियरमा मेम्ब्रेन भनेपछि न्युक्लियर मेम्ब्रेन न्युक्लियर मेम्ब्रेन हो न्युक्लियर मेम्ब्रेन एमा के हुन्छ प्रिजन हुन्छ यतापट्टि के हुन्छ अक्सेन्ट हुन्छ त्यही भएर हामीले के यो प्रोरे यो प्रो क्यारियोट यो क्यारियोट भनेर हामीले त्यसरी सुनाएको हो ल यति कुरा भयो अब हेर अनि अर्को यो प्रो र यो क्यारेटमा एकदमै सोध्ने टपिक भनेको अर्को के हो अर्को हाम्रो हिस्टोन प्रोटिनसँग रिलेटेड अब हेर हिस्टोन प्रोटिन अब हिस्टोन प्रोटिन के हो स्टोन प्रोटिन भनेको डिएन डिएनएमा पाइन्छ है स्टोन प्रोटिनको कारणले गर्दाखेरि डिएनए हुन्छ बाइन्ड हुन्छ एकअर्कासँग अनि सिम्पली त्यति मात्रै बुझिरहेको अब हेर हिस्टोन प्रोटिन एमा के अप्सन हुन्छ है हिस्टोन प्रोटिन अप्सन हुन्छ अब हेर एमा हिस्टोन प्रोटिन अप्सन हुन्छ है अनि हेर जो हिस्टोन प्रोटिनको नेचर कस्तो हुन्छ बेसिक नेचर हुन्छ है अहिले यति मात्र भनेँ मैले एमा हिस्टोन प्रोटिन अप्सन हुन्छ यो हिस्टोन प्रोटिनको नेचर के हुन्छ बेसिक हुन्छ है अनि त्यसपछि तिमीहरूको बेसिक हुन्छ अनि एमा हिस्टोन प्रोटिन नभएर एमा के हुनुपर्ने बेसिक नेचर नभ नभएको हुनाले बेसिक नेचर त नहुनु पर्ने तर एमा बेसिक नेचर हुन्छ के पोलियोमाइनले गर्दाखेरि बेसिक नेचर हुन्छ तर त्यति जानुपर्छ जस्तो लाग्दैन मलाई है अनि त्यसपछि त्यति जान्नु पर्दैन अब हिस्टोन प्रोटिन यसमा एब्सेन्ट हुन्छ एमा प्रिजेन्ट हुन्छ त्यति बुझिरहेको है हिस्टोन प्रोटिन प्रिजेन्ट हेर यो सोधिसकेको कुरा हो है अनि हिस्ट्रिन प्रोटिन प्रिजेन्ट भयो होइन अनि जुन चाहिँ के बेसिक नेचरको हुन्छ होइन अनि त्यसपछि अनि हेर डिएनए कस्तो हाम्रो डिएनए के हुन्छ डिएनए कस्तो हुन्छ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ डिएनए पोजिटिभ कि नेगेटिभ कस्तो हुन्छ डिएनए डिएनए नेगेटिभ हुन्छ यो एन छ नि हो एन सम्झिने है डिएनए के हुन्छ नेगेटिभ नेचरको हुन्छ है नेगेटिभली रिचार्ज नेगेटिभ रिचार्ज हुन्छ है अनि यो स्ट्रोन प्रोटिन कस्तो हुन्छ मेरो एमा स्ट्रोन पोजिभ प्रोटिन हुन्छ कुन चाहिँ जुन चाहिँ के हुन्छ बेसिक प्रोटिन हुन्छ है अनि त्यसपछि यसले चाहिँ के यो डिएनएमा भएको नेगेटिभ रिचार्ज है नेगेटिभ चार्ज एनएन चार्ज के गर्छ न्युट्राइज गरिदिन्छ सिम्पली त्यति मात्र यो तिमीहरूलाई सोधिरहने क्वेसन है यो ध्यान दिने है यो स्टोन प्रोटोटिन आइरन छ अब हेर अब अर्को कुरा हामीले खेल्ने कुरा के त अब सिम्पली हेर मैले के भने प्रोक्यारेट र यु क्यारोट भन्ने बित्तिकै दिमागमा के इन्भेलोप नभएको प्रोक्यारियोट इन्भेलोप अथवा मेम्ब्रेन भएको के जो क्यार होइन सिम्पली अब हेर यहाँ के अरे कम्पार्टमेन्ट भनेपछि मेम्ब्रेन सेल अर्ग्यानलहरू के हुन्छ मेम्ब्रेन सेल बामा मेम्ब्रेन सेल बास के हुन्छ एक्स हुन्छ एमा के हुन्छ ट्रिजन हुन्छ है मेम्ब्रेन सेल बास ट्रुजेन्ट हुन्छ त्यही न्युक्लियसको कुरा गरेको त नि होइन त्यस्तै गरी कुरा गरेको अब हेर अब यहाँ प्रोक्यारोटमा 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 हामीले सेल सेलवालको कुरा गर्दाखेरि है सेल सेलवालको कुरा गर्दाखेरि नन सेलुलो भनेपछि नन सेलुलोजिक है भनेपछि अनि प्यजेन्स अफ पेप्टिडोक्लाइकेन यो चाहिँ छोड्नु नै भएन पेप्टिडोक्लाइकिन अब हेर यो तिमीहरूलाई सोधिरहने कुरा नन सेलु मतलब सेलुलोजले बनेको हुँदैन अनि यहाँ के हुन्छ पेप्टिटोक लाइकेन हुन्छ अब यसकै यतापट्टि हेर्ने हो भने केले बनेको हुन्छ तिमीहरूको यतापट्टि बनेको हाम्रो सेल हुन्छ है सेलुलोज एन्ड काइटिन्स लेखेँ मैले यो तिमीलाई सोध्छ है सोध्ने सोध्ने कुरा है यो पनि पेप्टिटोक लाइकेन अनि सेलुलोज सेलुलोजी कहाँ हुन्छ पेप्टिटोक लाइक कहाँ हुन्छ भनेर सोध्छ त्यसो होइन हामीले अब अनि अर्को एमा सोध्ने भनेको को हो यो चाहिँ के मोस्ट इम्पोर्टेन्ट हेर डिएनएमा मतलब कस्तो डिएनए हुन्छ डिएनए को फिचर यो चाहिँ थाहा पाउनै पर्छ अब हेर फर्स्ट थिङ तिमीहरूले छुट्याउन छुट्याउने भनेको मैले डिफ्रेन्सको कुरा मात्र गरेँ है सुरुमा तिमीहरूले याद गर्नै पर्ने भनेको है यतापट्टि के हुन्छ यतापट्टि लिनियर हेर है यो छोड्ने होइन सर्कुलर र लिनियरको कुरा छोड्ने होइन है डिफ्रेन्स कुरा मात्रै गरिरहेको छ एमा डिएनए नन रिपिटेटिभ हुन्छ के नन रिपिटेटिभ है एमा के हुन्छ एमा रिपिटेटिभ हुन्छ रिपिटेटिभ हुन्छ यतिको स्टोन विदाउट स्टोन हुन्छ यतापट्टि के हुन्छ स्टोन प्रेजेन्ट हुन्छ यतापट्टि के हुन्छ हिस्टोन प्रेजेन्ट हिस्टोन प्रेजेन्ट हुन्छ ल हेर यति के हो यो चाहिँ हामीले के सिम्पली यो चाहिँ डिफ्रेन्स के अरे के अरे यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुरा लेख्यौँ है मतलब एउटामा एउटा हुने एउटामा एउटा नहुने यति नै इम्पोर्टेन्ट भनेको यति नै हो अब सिम्पली कहिले के हामीलाई के सोध्छ यति चाहिँ के हो इम्पोर्टेन्ट हो कहिले के के सोधिन्छ भन्दाखेरि अब डिएनए चाहिँ कस्तो हुन्छ भनेर सोध्छ डिएनए चाहिँ हाम्रो के हुन्छ अनि डिएनए चाहिँ कति स्ट्यान्डर्ड हुन्छ भनेर भन्छ होइन अनि त्यसपछि डिएनए चाहिँ के डबल स्ट्यान्डर्ड चाहिँ डबल स्ट्यान्डर्डै हुन्छ है डबल स्ट्यान्डर्डै हुन्छ अब हेर विदाउट स्टोन भनेर भनेको छ नि जस्तै यो विदाउट स्टोन भनेको कुरा नै के हो भनेको यो भनेको नेकेड हो है मतलब डिएनएमा स्टोन छैन त्यही भएर डिएनए कस्तो छ नेकेड छ विथ स्टोन भनेको के हो मतलब इन्भेलोप्ड छ है भनेपछि के इन्भेलप्ड छ है इन्भेलोप छ अब हेर अनि डिआर स्ट्यान्डर्ड यहाँ पनि कस्तो यो चाहिँ है भन्दा पनि सोधिरहेको हुन्छ हेर है ल हेर यति कुरा चाहिँ ख्याल गर्नु अब हेर अब फर्दर कुरा प्रो क्यारेट र पर्ने कुरा के छ भन्दाखेरि ल हेर अब हामी जान्छौँ राई भोजम हो एमा यसमा राई भोजम ल मेरो आवाज आइरहेको छ कि नै कि म एक्लै छु ल हेर ल हेर एमा राइबोजन जति जे गरे पनि सधैँ सेभेन्टी एस मात्रै हुन्छ है छोडिदेऊ सेभेन्टी एस त्यो एट्टिएस छोडिदेऊ हो एमा चाहिँ राइबोजन कस्तो हुन्छ तिमीहरूको सेभेन्टी एस पनि हुन सकौ हो एट्टिएस पनि हुनसक्यो है त अब केमा हो भन्ने कुरा हो हो यति कुरा चाहिँ के थाहा पाउनै पऱ्यो हामीले अब हेर अब सिम्पली अनि अर्को कुरा हामीले थाहा पाउनु पर्ने डिफ्रेन्समा के छ भन्दाखेरि अब के के पर्छ भनेर है मतलब एउटा यो चाहिँ केमा पर्छ यो एमा चाहिँ के पर्छ भने सिम्पली अब हेर प्रिमेटिभ भन्ने बित्तिकै ब्याक्टेरिया ब्याक्टेरिया कहाँ यहीँ पर्ने हो साइनो ब्याक्टेरिया है अनि अनि हजुर अब यस्तो है यो सेभेन्टी यस्तो सेल छ होइन यो सेल छ होइन अब यो सेलमा जस्तै अब सेभेन्टी है सेभेन्टी पाउने एउटा अर्ग्यानल हुन्छ एट्टिएस पाउने एउटा अर्ग्यानल हुन्छ जस्तै अब हेर यो एटिएस कहाँ पाइन्छ जस्तै यो न्युक्लियसमा पाइयो होइन यसको न्युक्लियसमा युक्यारेटको न्युक्लियसमा कि एटिएस पाइन्छ सेभेन्टिएस से के माइट्रोकोन्डियम पाइयो हो सेभेन्टिएस के राइबोजममा पाइयो बुझ्यो भन्न खोजेको तर यसको चाहिँ यसको चाहिँ सेलुलर कन्टेन्टमा पाइने सबै जस्तै एमा राइबोजम छ हो एमा राइबोजम पाइन्छ हो राइबोजममा कि सेभेन्टिएस पाइयो हो किन तर यहाँ के माइट्रोकोन्डिया पाइन के अरे माइट्रोकोन्डिया पाइन्न हुन त माइट्रोकोन्डियामा हामीले सेभेन्टी एसै छ हो अनि एमा के न्युक्लियस हाम्रो के उतापट्टि यु क्यारियरको जस्तो न्युक्लियस पाइन्न न्युक्लियसमा कस्तो पाइन्थ्यो एटिएस पाइन्थ्यो हो एमा पाइने भयो भन्न खोजेको बुझ्यो भन्न खोजेको एमा चाहिँ के एउटा सेल त्यहाँभित्र के सेभेन टियास एटिएस पाउने डिफ्रेन्ट अर्ग्यानिक्सहरू हुन्छ बुझ्यो हिरो बुझ्यो त बुझ्यो त ल ठिक छ अब हेर अब हेर अब हामीले के कुरा गरेर थियौँ इक्जाम्पलको कुरा गरेका थियौँ ब्याक्टेरिया साइनो ब्याक्टेरिया यो साइनो ब्याक्टेरिया केमा पर्छ भनेर कोइसन सोधा सोधै गर्छ है सोधा सोधै गर्छ अनि अर्को सोधा सोधै गर्ने अर्को एउटा के छ हाम्रो भन्दाखेरि तिमीहरूको हेर है माइको प्लाजम माइको प्लाजम जोकर अफ प्लान्ट किङडम हो कि जोकर अफ एनिमल किङडम के भन्छ यसलाई मैले बिर्सेँ किङडम जोकर अफ प्लान्ट किङडम है यो माइक्रो प्लाजम पनि तिमीलाई एकदमै धेरै सोधिरहनेको क्वेसन हो है अनि ए माथि मेरो क्लाइमेडिया मैले चाहिँ क्वेसनहरू मात्रै उठाएर राखिदिएको है ल क्लाइमेडिया यो क्लाइमेडिया पनि सोधिरहने कुरा हो ल यति चाहिँ हामीले बिर्सिने भएन अब यो बाहेक अरू सबै है अब यो बाहेक अरू सबै के जस्तै अब स्टार्ट गरौँ फङ्गीदेखि लिएर तिमीहरू प्रोटोजोवा होइन पोरिफेरा सिलिन्ट्रेटा प्लान्ट सबै सबै प्लान्ट सबै एनिमलहरू सबैमा पऱ्यो अब हेर अब हेर यति चाहिँ के डिफ्रेन्समा यति चाहिँ के जान्नै पर्ने कुरा यति चाहिँ सोधिरहेको कुरा एकदमै सोधिरहेको कुरा होइन अनि यसमा चाहिँ तिमीहरूको इनिभेटरहरू रिफेम्पिसिम अल्फा एमटिनहरू तिनीहरू चाहिँ इम्पोर्टेन्ट छैन तिनीहरू चाहिँ नजान्ने होइन तिनीहरू चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन अनि त्यसपछि तिमीहरूको अर्को राम्रो कुरा भनेको अँ ल एउटा कुरा चाहिँ मैले यहाँ बिर्सेको अब हेर ज

ल हेर अर्को कुरा मैले के भन्न लाग्थेँ हो यतापट्टि जस्तै एरोबिक रेस्पिरेसन एरोबिक रेस्पिरेसन यो पनि सोधेको कुरा है एबो एरोबिक रेस्पिरेसन कहाँ हुन्छ माइट्रोकोन्ड्रिया माइट्रोकोन्ड्रियामा हुन्छ तर यतापट्टि के कहाँ हुन्छ यतापट्टि एरोबिक रेस्पिरेसन कहाँ हुन्छ एरोबिक रेस्पिरेसन मेजोजोम्स मेजो एसओमिएस मेजोजोम्स यो पनि सोधिरहने कुरा हो होइन ल ठिक यति कुरा जान्ने अनि यति कुरा बाहेक अरू कुरा चाहिँ अब त्यस्तो इम्पोर्टेन्ट छैन तर मजाले हेर्दा हुन्छ है हेर्दा हुन्छ ल हेर अब अब हामीले थाहा पाउनु पऱ्यो कि ल हेर प्रोक्यारियोट र यु क्यारोट त थियो तर एउटा अर्को पनि हुन्छ त्यो के मेजो क्यारियोटिक के हुन्छ कस्तो हुन्छ मेजो क्यारियोटिक ल हेर एमइएस -E मेजो क्यारियोटिक ल मेजो क्यारियोटिक सेल अब हेर यो ठ्याक यो मेजो क्यारियोटिक सेल कहिले मान्छ कहिले मान्दैन तर यो मेजो क्यारियोटिक सेलको कुरा गर्दाखेरि यो के हो तिमीहरूको युक्यु भन्दाखेरि एमा सबै फिचर, आई, फिचर आई, एमा आई, एमा के हुन्छ यु क्यारियोटिक जस्तै हुन्छ है भनेपछि यु क्यारियोटिकै फिचर हुन्छ फिचर्स है तर एमा, एमा हुदेना? हुदेना. आई, के हुन्छ अलिकति डिफ्रेन्ट भनेको है एमा चाहिँ अलिकति डिफ्रेन्ट भनेको के यु क्यारिटिकको फिचर नभएको फिचर के एमा चाहिँ के हुन्छ एमा चाहिँ के हुँदैन हिस्टोन हुँदैन है के हिस्टोन प्रोटिन हुँदैन कहाँ डिएनएमा नो हिस्टोन प्रोटिन इन डिएनए है ल भयो अब ल भयो यति कुरा चाहिँ के यो चाहिँ के मेजिक क्यारेटीको कुरा है अनि त्यसपछि मेजिक क्यारेटीमा के के पर्छ डाइनोफ्ल्याजुलेट्स यो नाम चाहिँ नबिर्छ यो पनि कहिले केही राखिदिएर हुन्छ है डाइनो डाइनोफ्ल्याजलेट्स है ल यति नबिर्सो अनि स्टोन प्रोटिन हिस्टोन प्रोटिन हुँदैन हो हिस्ट्रोन प्रोटिन नभएपछि त यो त के प्रो क्यारियोटी जस्तै यो हो यसले के भन्छ यो फिचरले के भन्छ प्रो क्यारियोट भन्छ हो प्रो क्यारियोटिक भन्छ ल यो मिटिङ विल इन्डियन त एकै दिन भयो होला ल मेरो देखिरहेको छ स्क्रिन छ हजुर ल हेर है यदि यदि हाम्रो मिटिङ युन भयो भने फेरि सेम लिङ्कबाट आउने ल सबैजना है है हजुर ल ठिक छ अब हेर के म बोल्दा बोल्दा मिटिङ युन भयो भने अनि त्यसपछि सबै फेरि त्यही लिङ्कबाट आउने ल हेर भनेपछि के जो चाहिँ योवाला फिचरले यो नभएको वाला फिचरले त के देखाउँछ प्रो क्यारेट देखाउँछ तर यहाँ के स्टोनपोटिङ नभएको वाला फिचरले प्रो क्यारेट देखाउँछ तर अरू सबै फिचर के छ जु क्यारिक जस्तो छ त्यही भएर यो के हो डिफरेन्ट क्लास हो यो के मेजो क्यारोटिक भन्ने है त्यही भएर यो नयाँ आएको होला यति चाहिँ अनि डाइनो फ्ल्याजिल चाहिँ यो चाहिँ तिमीहरूले सम्झिने है यो चाहिँ सम्झिने यो किन सम्झिने भन्दाखेरि यो मतलब डाइरो फ्ल्याज केमा पर्छ भनेर कोइसन छ नै सोधेकै क्वेसन हो अब हे हेर है अब एउटा हामी आउटलाइन म्याप बनाउँछौँ हामीले के के कुरा पढ्छौँ है अनि त्यो म्यापमा पनि धेरै कुरा हुन्छ अब हेर है सिम्पली अब हामीले के स्टार्ट गर्छौँ त अब हामीले जस्तै हेरौँ सेलको कुरा गरेर हाम्रो है सेलमा हेरै यो म्याप मजाले दिएको छ बाहिरजी रिफ्रेसनमा मजाले दिएको छ निमको म्यापमा पनि मजाले दिएको होला तर के केमा धेरै क्वेसनहरू पर्छ है हामी अब एउटा सेलमा कुरा गर्दाखेरि एज अ होल सेलमा कुरा गर्दाखेरि हामीले के के कुरा गर्छ त्यहाँ सेलभित्रको कन्सटिट्युन्टको कुरा कुरा गरौँ है सेलभित्रको कन्सटिट्युन्टमा के आउटर कभरिङ के सेल सेलवाल होइन वाल भित्रको सबै कुराहरू के प्रोटोप्लास्ट हो अब प्रोटोप्लास्ट है प्रोटोप्लास्ट भनेपछि प्रोटोप्लास्टमा हामीहरूले के के कुरा पर्छ प्रोटोप्लास्ट भनेको भित्रको सबै एउटा के सेल वाल सिद्धिसक्यो है वाल सिद्धिसक्यो सेल मेम्ब्रेन परेको छैन है अब हेर तिमीहरू ध्यान दि प्रोटोप्लासमा के के कुरा पर्छ भनेर एकजना सोध्यो भने के के सेल मेम्ब्रेन थियो प्रोटो पर्ने हो है अनि त्यसपछि त्यहाँ साइटो साइटोप्लाजाम थियो प्रोटोप्लाजमा पर्ने हो है तर हामीले यहाँ साइटोभन्दा पनि प्लाज्मा भन्ने कम प्रिफर गर्छ अब हेर जस्तै कि प्रोटोप्लाज्मा के प्लाज्मा मेम्ब्रेन प्लाज्मा मेम्ब्रेन है अनि अनि के प्रोटोप्लाजम प्रोटोप्लाजम है ल हेर यति भयो अब प्लाज्मा मेम्ब्रेन पनि साइड लागेको किनकि एउटा मेम्ब्रेन मात्रै हो त्यो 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 परेन अब हेर प्रोटोप्लाजममा प्रोटोप्लाजममा फेरि के साइटो प्लाज्म है साईतो अनि के प्रोटोप्लाजममै के पर्ने हो न्युक्लियस प्लाज्म भनेको के हो साइटोप्लाजम प्लस न्युक्लियस यो चाहिँ दिमागमा हुनुपर्छ प्रोटोप्लाजममा के के पर्छ साइटोप्लाजममा न्युक्लियस भनेर अब हेर साइटोप्लाजममा पनि साइटोप्लाजममा पनि के के हुन्छ त्यहाँभित्र अर्ग्यानिक्स

भएन एक्ज्याक्टली है त्यही भएर यो क्वेसन धेरै सुन्ने सोध्छ धेरै सुन् कन्फ्युज हुन्छ यदि विच इज द लार्जेस्ट सेल कम्पोनेन्ट भन्यो भने त्यतिखेर न्युक्लियस लगाउने हो तर विच इज द लार्जेस्ट सेल अर्ग्यानिल भन्यो भने न्युक्लियसको कुरै आउँदैन है न्युक्लियसको कुरै आउँदैन किनकि कि अर्ग्यानलमा के न्युक्लियस पर्छ त पर्दै पर्दैन अर्ग्यानलमा त हाम्रो के के जस्तै अब तिमीहरूको जस्तै के प्लास्टिक माइट्रोकोन्डिया होइन भ्याक्युल अब गुल्गीबडी यिनीहरू पर्छ त्यही भएर न्युक्लियस के लार्जेस्ट सेलुलर कम्पोनेन्ट हो है अथवा लार्जेस्ट सेलुलर मेटेरियल हो तर लार्जेस्ट सेलुलर अर्ग्यानिकल छैन है ल हेर अब हेर अब यहाँ के के पर्छ त हामी न्यूक्लियसमा के के न्यूक्लियसमा पर्ने भनेको के न्यूक्लियर मेम्ब्रेन न्यूक्लियर मेम्ब्रेन हो अनि अर्को के त्यहाँ न्यूक्लियस भित्र भएको के प्लाजम न्युक्लियर प्लाजम अब हेर अनि के भित्र भएको के के अरे क्रोमोजोमको क्रोमोजोमहरूको अरेंजमेन्ट भनेपछि क्रोमेटिन अनि त्यसपछि न्यूक्लियोलस यति न्युक्लियसमा अब हेर अर्ग्यानिल र इन्क्लुजनमा हेर है यो पनि धेरै सोधिरहेको क्वेसन हो मतलब प्रोप्लाजमा के के पर्छ साइटोप्लाजमा के के पर्छ न्युक्लियसमा यो चाहिँ माइन्ड म्याप हुनै पर्छ है सेल्फमा जानुभन्दा अगाडि अब हेर अर्ग्यानिकको अर्ग्यानिक भन्न चाहिँ पहिला अब साइटोसोल भनेको सिम्पली हाम्रो के हो त्यहाँभित्र भएको लिक्विड लिक्विडहरू हो होइन तर इन्क्लुजन भनेको के भनेको थियो हामीले नन लिभिङ मेटेरियल भनेको थियो अब नन लिभिङ मेटेरियल के हुनसक्छ जस्तै तिमीहरूको ग्लुकोजहरू प्रोटिनहरू फ्याटहरू इन्जाइमहरू जति हो नि त्यो सबै के हो इंक्लुशनल क्या डिस्क्रिप्शन दी ना और ऑर्गेनियल वो जो वाला किंपोर्टेंस हमारे केरे ऑर्गेनियल्स विदाउट मेम्ब्रेन भाई हम्म ऑर्गेनियल्स विदाउट मेम्ब्रेन अबेर ऑर्गेनियल्स विदाउट मेम्ब्रेन मैं मेरे लिए पढ़ने वाले को क्यों राइबोजोम्स सेन्ट्रियोलस हेर है मैले यतिकै लेखेँ राइबोजोम्स सेन् सेन्ट्रियो ल माइक्रोकोन्ड्रिया माइक्रोट्युबल्स ल अनि एमा के के पर्छ भनेर अहिले हामी एकछिन माइक्रोट्युबल्स भनेको थियो भनेर हामी अहिले एकछिन पर्छ अनि के न्युक्लियस न्युक्लियोलस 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 कहाँ पढाएको थियो हामीले न्युक्लियोलस पढाएको थियो कहाँ यी यहाँभित्र कहाँ गयो हो यहाँ यो पनि के हुन्छ यो पनि के हुन्छ विदाउट मेम्ब्रेन हुन्छ है अनि के क्रोमोजोम्स यसको निमोनिक्स के बनाउनु मिल्छ भने मजाले गराउँदैन अनि यसमा एकदमै पपुलर ट्युबल्स पनि एकदमै यो माइक्रो ट्युबल्स पनि सोध्छ है हामीले हेर्न गइरहेको छ युहरू चाहिँ सोधिरहन्छ जस्तै विदाउट मेम्ब्रेन होइन सिङ्गल युनिट मेम्ब्रेन भएको अब के अर्ग्यानिल्स विथ के सिङ्गल मेम्ब्रेन सिङ्गल मेम्ब्रेन अब यो सिङ्गल मेम्ब्रेनमा हामीलाई एकदमै धेरै सोध्ने भनेको लाइसो एकदमै धेरै है